दोस्रो पटक सभापतिमा निर्वाचित भएपछि शेरबहादुर देउवाको राजनीति चर्चा चुलिएको छ। यसअघि 13 महाधिवेशनमा रामचन्द्र पौडेललाई पराजित गर्दै सभापति बनेका देउवा अहिले भने डाक्टर शेखर कोइरालालाई पराजित गर्दै सभापतिमा निर्वाचित भए। कांग्रेस मूल नेतृत्वमा देउवा दोहोरिए पनि कांग्रेस भित्र फेरि कोइराला परिवार स्थापित बनेको छ। यसपटक शेखर कोइराला हारेर पनि कांग्रेसमा देउवाको प्रतिस्पर्धीका रूपमा उदाएका छन्। एक रिपोर्ट। कोइराला परिवारको नाम छुटाउने हो भने कांग्रेसको चर्चा अधुरो हुन सक्छ। कांग्रेसको स्थापनादेखि हालसम्म आइपुग्दा कोइराला परिवारबाट बीपी कोइराला, मातृका प्रसाद कोइराला र गिरिजा प्रसाद कोइराला कांग्रेसको सभापति बने। संयोग नै मान्नुपर्छ, बीपी, मातृका, गिरिजा प्रसाद तीनैजना प्रधानमन्त्री समेत बने। कोइराला परिवारकै नजिकका अर्का सदस्य सुशील कोइराला समेत कोइराला विरासतकै जगमा पार्टी सभापति र प्रधानमन्त्री नै बने। तर पछिल्लो समय भने कांग्रेसमा कोइराला विरासत बिस्तारै विलीन भएको चर्चा चल्न थालेको थियो। पार्टीको 13 महाधिवेशनमा सभापति उम्मेद्वार कोइराला परिवारबाट नहुँदा यो चर्चाले गति समेत पाएको थियो। तर 14 महाधिवेशनमा भने कोइराला परिवारको विरासतमा निरन्तरता दिन भन्दै शशांक कोइराला र शेखर कोइराला अघि सरे। महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने बेलासम्म शशांक पछि हटे पनि शेखर भने अन्तिम समय डटे। विशेष गरी रामचन्द्र पौडेल संस्थापन इतरबाट साझा उम्मेद्वार बनाउने काममा असफल भएसँगै मैदानमा ओर्लिएका शेखर अन्तत संस्थापन इतर समूहको प्रमुख नेताका रूपमा देखिए। सभापतिको मैदानमा 5 जना भिडे पनि शेरबहादुर देउवालाई वास्तविक चुनौती शेखरले नै दिए। तर यस क्रममा उनले कोइराला परिवार, रामचन्द्र पौडेल लगायतका देउवा विरोधी समूहबाट खासै सहयोग पाउन सकेनन्। तर पनि देउवालाई दोस्रो चरणको मतदानसम्म तानेर उनले नेपाली कांग्रेसभित्र ठूलो पंक्ति वर्तमान नेतृत्वको पक्षमा छैन भन्ने कुरालाई एक हदसम्म प्रमाणित गराए। राजनीतिमा जितको कदर हुन्छ र हारको पनि आफ्नै किसिमको मूल्याङ्कन हुन्छ। शेखर अहिले पराजित त भएका छन्, तर उनले पाएको मतसङ्ख्या र उनको अडानले फेरि कांग्रेसको राजनीतिमा कोइराला परिवारको प्रभाव आउन सक्ने संकेत गरेको छ। कांग्रेस सभापतिमा दोहोरिएका देउवाले आफूमाथि विगतमा लाग्ने गरेको कमजोर नेतृत्वको दाग बखाल्न आगामी दिनमा बढी भन्दा बढी क्रियाशील भई सक्रियता प्रदर्शन गर्न नसके नेपाली कांग्रेसमा कोइराला परिवारको पुनरागमन अवश्यम्भावी रहेको विश्लेषण समेत भइरहेको छ। एक पटकको मतले सबै भविष्य देखाउने त होइन, यसले आगामी दिनको सम्भावित परिदृश्य कल्पना गर्न सकिने मत समेत बलियो भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट।